व्यवसायीहरूलाई। रवि लामिछानेलाई जेलमा पुर्याए लगत्तै केपी ओली नेतृत्वको सरकारले नेपाली जनतामाथि लुट मचाउन छुट दियो। कसलाई? व्यापारीहरूलाई। को व्यापारीहरूलाई? सिमेन्टका व्यापारीहरूलाई र छड तथा फलाम जन्ने सामग्री उत्पादक व्यापारीहरूलाई। सिमेन्ट उत्पादक व्यापारीहरूलाई यसरी लुट्ने छुट दिने क्रममा तत्कालीन उद्योग मन्त्री दामोदर भण्डारीले सिमेन्ट उत्पादक कम्पनी र छड तथा फलाम जन्ने सामग्री उत्पादक कम्पनीहरूबाट 1 अर्ब रुपैयाँ बुझी लिएको खुलासा भएको छ। सबै व्यापारीहरूबाट उठाएर लियो। सिमेन्टमा प्रति बोरा 200 देखि 250 सम्म मूल्य वृद्धि गरियो र छड तथा फलाम जन्ने सामग्रीहरूमा 50 देखि माथिको मूल्य वृद्धि